हाम्रो विद्यार्थीहरूलाई पढाइ किन गाह्रो लाग्छ थाहा छ? सुसाइड केसेसहरू किन हुन्छ त एससिईमा? नाथे एसएलसीमा भन्नुको मतलब एसएलसी भनेको लाइफ हो त, जिन्दगी त होइन नि त एसएलसी भनेको, फेरि दिन सकिँदैन र, तर जिन्दगी त फेरि पाइँदैन। एससिईमा फेल हुँदाखेरि हाम्रो विद्यार्थीले यदि सुसाइड गर्दैछन् भने हामी के सिकाउँदैछौँ त विद्यार्थीलाई? जिन्दगी त खोइ त मूल्य हामीले सिकाएकै रहेन रहेछौँ त विद्यार्थीलाई, होइन र? जस्तोसुकै चुनौतीबाट निकाल्न सक्ने शिक्षा हामीले दिनुपर्ने हो नि त, होइन? तर यो हामीले कतै न कतै सिकाउन सकेनौँ। ड्रग एडिक्सन गर्नु हुँदैन भनेर सिकाउँछौँ विद्यार्थीहरूलाई, हुँदैन भनेर सिकाएर हुँदैन, उसले त बाहना खोजिरहेको छ नि त खुसी खोज्ने। यसो सोच्नुहोस् न, तपाईँ दुखी हुनुहुन्छ, तपाईँले आफूभित्र खुसी भेटाउनु भएन, अब तपाईँ के गर्नुहुन्छ थाहा छ? मान्छेहरूमा खुसी खोज्न थाल्नुहुन्छ। यो मान्छेले पो मलाई खुसी दिन सक्छ कि, त्यो मान्छेले पो खुसी दिन सक्छ कि, यो मान्छेले पो खुसी दिन सक्छ कि भनेर त्यो बच्चाले खोज्न थाल्छ। अनि बिचारालाई बिस्तारै के थाहा हुन्छ भने मान्छेबाट त खुसी प्राप्त नहुने रहेछ, मान्छेबाट त धोका मात्र हुने रहेछ। त्यसरी ऊ कतातिर जान्छ थाहा छ? स्मार्टफोनतिर जान्छ, मोबाइलतिर, ड्रग्सतिर जान्छ, चुरोटतिर जान्छ। किन? किनभने यो चुरोटले मान्छेलाई कहिले धोका दिनै सक्दैन। यो चुरोटले जब जब पनि खान्छ नि तब तब शान्ति दिन्छ उसलाई, जब जब पनि ड्रग्स खान्छ नि तब तब शान्ति दिन्छ, किनभने मान्छेले त धोका दिएर गए, उसलाई थाहा छ कि मान्छेले धोका दिन्छ, तर ड्रग्सले धोका दिनेवाला छैन, होइन त? किनभने ड्रग्सले उसको दिमागमा डोपामाइन भन्ने हर्मोन रिलिज गराइदिन्छ, यति ज्यादा खुसी फिल हुन्छ कि उसलाई तपाईँ रोक्नै सक्नुहुन्न, मोरल्ली रोक्न सक्नुहुन्न, खानु हुँदैन है भनेर रोक्नै सक्नुहुन्न। उसलाई तपाईँले ड्रग्सभन्दा ठुलो कुरा दिनु पऱ्यो कि, आफै छोडिदिन्छ साँच्चै। फर इक्जाम्पल, जो जसले पनि मलाई हेर्दै हुनुहुन्छ, यदि तपाईँको छोराछोरीलाई सुधार्नु छ भने, कसैलाई सुधार्नु छ भने, फर इक्जाम्पल तपाईँ नोकियाको एउटा टिकटिकै मोबाइल चलाउनु हुनुहुन्छ, किप्याडवाला मोबाइल है, यतिकै चलाइरहेको बेलामा यदि तपाईँलाई कसैले आइफोन ल्याएर दिन्छ भने, आइफोन एक्स अहिलेको लेटेस्ट आइफोन ल्याएर दिन्छ भने, तपाईँलाई के लाग्छ? यो बच्चाले यो टिकटिक मोबाइल चलाएर बस्छ जस्तो लाग्छ? बस्दैन, होइन त? आइफोन चलाउनु थालिहाल्छ नि, तपाईँले सिकाउनु पर्छ त उसलाई कि यो मोबाइल छोड भनेर भन्नै पर्दैन। यदि तपाईँले कुनै दिन यो ड्रग्सभन्दा ठुलो कुरा ल्याएर उसको जिन्दगीमा दिनुहुन्छ भने नि, यो त यत्तिकै छोडिदिन्छ उसलाई साँच्चै। यो ड्रग्सभन्दा ठुलो कुरा के हो थाहा छ? खुसी र शान्ति दिनको लागि मेडिटेसन हो, ध्यान हो। किनभने ध्यानको लागि न कुनै इन्जेक्सन हाल्नुपर्ने हुन्छ, न हामीले बाहिरी स्रोत साधन खोज्नुपर्ने हुन्छ। यो ध्यानबाट जुन आनन्द आउँछ, एकछिन यसरी बस्ने हो भने, फर इक्जाम्पल म यहाँनिर एकछिन बस्ने हो भने दुई मिनटमा म शून्यतामा पुग्छु। त्यसैले न कुनै ड्रग्स चाहिन्छ, न कुनै इन्जेक्सन चाहिन्छ, केही पनि चाहिँदैन। मान्छे जब यो आफूभित्रको शान्ति र आफूभित्रको खुसी पत्ता लगाउँछ नि, त्यसरी उसलाई हामीले यो गर त्यो नगर भनेर भन्नै पर्दैन। सबैभन्दा ठुलो कुरा नै ध्यान, सबैभन्दा ठुलो कुरा नै कन्सियस हुनु, बिकज वी आर अ ह्युमन बिङ। यसो विचार गर्नु न, पशु र हामीमा के फरक छ भने, कुनै पनि संसारमा कुनै पनि पशुलाई, कुनै पनि जीव जन्तुलाई बिङ भनिँदैन। याद गर्नुभएको छ यो कुरा? टाइगर बिङ, लायन बिङ भनिँदैन, तर ह्युमन बिङ भनिन्छ। किन ह्युमन बिङ भनिन्छ भने, बिकज वी नो टु बी, हामीले हुन जानेको छौँ। एउटा पशुले गर्ने कुरा र हामीले गर्ने कुरा लगभग उस्तै नै हो, होइन त? केही पनि फरक छैन, तर त्यही कुरा हामी कन्सियसली गर्छौँ। उनीहरू पनि जन्मिन्छन्, उनीहरू पनि मर्छन्, उनीहरूले पनि बच्चा उत्पादन गर्छन्, उनीहरूले पनि बच्चालाई स्याहार्छन्, होइन त? उनीहरूले पनि खान्छन्, उनीहरू पनि रेस्पिरेसन गर्छन्, उनीहरू पनि एक्सप्रेसन गर्छन्, होइन? सेक्सुअल रिप्रोडक्सन दुवैजनाको हुन्छ, ह्युमन बिङको पनि हुन्छ र पशुको पनि हुन्छ, सबैजना एउटै छ। तर त्यही कुरा उनीहरूले अनकन्सियसली गर्छन्, त्यो कुरा हामी कन्सियसली गर्छौँ, त्यही भएर हामी ह्युमन बिङ भएको, होइन त? अब यसको मतलब हामीले के गर्नु छ भने, वी निड टु बी ह्युमन बिङ। ह्युमन बिङ हुनुको लागि हामीले कन्सियस हुनु जरुरी छ, यसको मतलब हामी भित्र पस्नु जरुरी छ। यसको मतलब पहिला हामीले आफ्नो मनको पिस मार्नुपर्ने हुन्छ। यदि मेरो छोरा प्र्याक्टिकल्ली, यदि मेरो छोरा चाहिँ क्लास 4-5 पढ्थ्यो भने, म प्र्याक्टिकल्ली के गर्थेँ भने, एक वर्षको लागि टर्चरिङ एजुकेसन सिस्टमबाट, टर्चरिङ स्कुलिङ सिस्टमबाट म बाहिर निकालिदिन्थेँ, घरमा राखिदिन्थेँ, म उसलाई ध्यान केन्द्रमा राखिदिन्थेँ। एक वर्षसम्म जब ऊ ध्यान गरेर बाहिर छिन्छ नि, पछाडि उसलाई मैले खुसी हुनु, शान्त हुनु, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु, आफूभन्दा सानो मान्छेलाई माया गर्नु भनेर भन्ने राख्नै पर्दैन। उसले त्यो पढाइको कोर्स यतिकै कभर गरिदिन्छ, किनभने ध्यानीहरूको दिमाग एकदमै ज्यादा राम्रो हुन्छ। हामीले कतै न कतै यो कुरा छुट्याइरहेको छ।